नमस्ते भाइ बहिनीहरू। आज हामी आयनिक इक्विलिब्रियमको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। न्युमेरिकल यस प्रकार छ: 200 ml of an aqueous solution of HCl pH 2 is mixed with 300 ml of an aqueous solution of NaOH pH 12. What will be the pH of resulting solution? ओके, यसलाई दुईटा मेथडबाट सल्भ गर्न सकिन्छ। पहिलो यस प्रकार चाहिँ छ: फर हाइड्रोक्लोरिक एसिड सोलुसन pH कति दिएको रहेछ त 2। pH को आधारमा हामी सजिलै सोलुसनमा रहेको H+ को मोलाइटी निकाल्न सक्छौँ। कसरी? हामी सबैलाई थाहा छ pH भनेको के हो त? इट इज नेगेटिभ लोगरिथम अफ H+ आयन कन्सन्ट्रेसन। सो H+ भनेको के हुन्छ त? 10⁻⁻⁻ pH, यानी कि 10⁻⁻2 mg हुन्छ। अब मोलाइटी कति? सो माथिको आधारमा मोलाइटी कति हुने भयो त? 10⁻⁻2 mg हुने भयो। भोल्युम अफ द सोलुसन कति दिएको छ? 200 ml। ओके, यदि हामीलाई चाहिँ सोलुसनको मोलाइटी थाहा छ र भोल्युम चाहिँ थाहा छ भने त्यसको आधारमा हामी सजिलै के निकाल्न सक्छौँ? नम्बर अफ मोल्स निकाल्न सक्छौँ यो फर्मुलाबाट। ओके, र यो फर्मुला हामीले बरो गरेका हौँ फ्रम भोल्युमेट्रिक एनालाइसिस। कुनै पनि सोलुसनमा सोल्युटको नम्बर अफ मोल्स कति छ त निकाल्ने फर्मुला के हो त? मोलाइटी टाइम्स भोल्युम अफ द सोलुसन लिटर। मोलाइटी H+ को कति रहेछ त? 10⁻⁻2। भोल्युम कति छ? 200 ml। यसलाई चाहिँ लिटरमा कन्भर्ट गर्नको लागि हामीले के गर्नु पर्यो? 1000ले डिभाइड चाहिँ गर्नु पर्यो। सल्भ गरेर कति आउँछ त? 2 × 10⁻³ चाहिँ आउँछ। द्याट्स द नम्बर अफ मोल्स अफ H+ आयन इन द सोलुसन। त्यो सेम कुरो चाहिँ हामी के को लागि गर्ने हो त? सोडियम हाइड्रोक्साइड सोलुसनको लागि गर्ने हो। सोडियम हाइड्रोक्साइड सोलुसनको pH कति दिएको छ? 12 दिएको छ हैन। सो pH को आधारमा हामी pOH निकाल्न सक्छौँ। हामी सबैलाई थाहा छ pH + pOH कति हुन्छ त? 14 चाहिँ हुन्छ। सो सजिलै यसको बारे चाहिँ हामी के गर्न सक्छौँ त? pOH निकाल्न सक्छौँ। सो pOH कति आउँछ? 2 चाहिँ आउने भयो। यसको आधारमा हामी चाहिँ हाइड्रोक्साइड आयनको मात्रा निकाल्न सक्छौँ, मोलाइटी निकाल्न सक्छौँ। OH- कति त? 10⁻⁻⁻ pOH, यानी कि 10⁻⁻2 mg भयो। सो मोलाइटी अफ OH- आयन्स कति रहेछ त? 10⁻⁻2 mg रहेछ। भोल्युम कति त? 300 ml। सो मोलाइटी र भोल्युमको आधारमा सजिलै हामी के गर्न सक्छौँ? नम्बर अफ मोल्स अफ OH- निकाल्न सक्छौँ। फर्मुला त्यही हुनेछ, मोलाइटी टाइम्स भोल्युम अफ द सोलुसन लिटर। मोलाइटी 10⁻⁻2, भोल्युम भनेको 300 ml। यसलाई लिटरमा कन्भर्ट गर्नको लागि हामीले चाहिँ 1000 ले डिभाइड गरिदिएका छौँ। कति आउँछ? 3 × 10⁻³ चाहिँ आउने भयो। द्याट्स द नम्बर अफ मोल्स अफ OH- आयन इन द सोलुसन। ओके, अब हामी हेर्न सक्छौँ नम्बर अफ मोल्स अफ H+ आयन एन्ड नम्बर अफ मोल्स अफ OH- सेम चाहिँ छैन, यानी कि न्युट्रलाइजेसन रिएक्सन कम्प्लिट चाहिँ हुँदैन। हामी सबैलाई थाहा छ H+ र OH- को बिचमा रिएक्सन कम्प्लिट हुनको लागि चाहिँ H+ र OH- को सङ्ख्या के हुनु पर्यो त? सेम हुनु पर्यो, यानी कि नम्बर अफ मोल्स के हुनु पर्यो? सेम हुनु पर्यो। अब यहाँ नम्बर अफ मोल्स सेम छैन। के को नम्बर अफ मोल्स बढी छ त? हाइड्रोक्साइड आयनको। सो के बाँकी रहन्छ त? हाइड्रोक्साइड आयन बाँकी चाहिँ रहन्छ। कति बाँकी रहन्छ? त्यो त सजिलै हामी सब्ट्र्याक्सनबाट निकाल्न सक्छौँ नि त। 3 × 10⁻³ - 2 × 10⁻³ कति आउँछ? 1 × 10⁻³ चाहिँ आउँदो रहेछ। ओके, र भोल्युम अफ द मिक्सचर हेर, हाम्रो चाहिँ HCl सोलुसनको भोल्युम 200 ml चाहिँ हो। सोडियम हाइड्रोक्साइड सोलुसनको भोल्युम चाहिँ 300 ml चाहिँ हो। सम कति हुन्छ त? 500 ml। यसलाई लिटरमा लग्यो भने कति हुन्छ त? 0.5 लिटर चाहिँ हुन्छ। सो इफ यु नो द नम्बर अफ मोल्स एन्ड द भोल्युम, यु क्यान इजिली फाइन्ड आउट मोलाइटी। सो मोलाइटी अफ OH- इन द सोलुसन भनेको कति हुन्छ त? वेल, इट्स द नम्बर अफ मोल्स अफ OH- लेफ्ट, कति बाँकी छ, बाइ द भोल्युम अफ द मिक्सचर इन लिटर। सो कति नम्बर अफ मोल्स अफ OH- बाँकी छ त? 1 × 10⁻³ र भोल्युम अफ द मिक्सचर कति हो त? 0.5 लिटर। सल्भ गर्नु कति आउँछ? 0.002 mg आउने भयो। अब हामी सबैलाई थाहा छ pOH भनेको के हो, बिकज हामीले चाहिँ OH- को कन्सन्ट्रेसन मोलाइटी निकालेका छौँ। सो फर्स्ट वी आर गोइङ टु गेट pOH। pOH भनेको नेगेटिभ लोगरिथम अफ OH- आयन चाहिँ हो। डेटा पुट गर्ने कति आउँछ? 2.7। बट द क्वेसन इज आस्किङ यु pH। सो इफ यु नो pOH, वी क्यान इजिली फाइन्ड आउट pH, र त्यो भनेको के हो? 14 - pOH, यानी कि 11.3। नाउ द्याट्स द एन्सर। ठिक छ त? सो एउटा मेथड भनेको यो चाहिँ भयो, जसमा चाहिँ हामी चाहिँ दुवै सोलुसनमा भएको H+ र OH- को मात्रा सङ्ख्या हामीले निकाल्यौँ। सब्ट्र्याक्सन गरेर चाहिँ के बाँकी रहन्छ त्यसको मात्रा निकाल्यौँ। त्यसपछि त्यसको मोलाइटी निकाल्यौँ हैन, किनकि हामीले चाहिँ OH- को मोलाइटी निकालेका छौँ। त्यसको आधारमा हामीले pOH निकाल्यौँ। pOH निस्किसकेपछि pH हामी सजिलै निकाल्न सक्छौँ। अब यही क्वेसनलाई हामी अर्को पनि मेथडबाट गर्न सक्छौँ। यही क्वेसनलाई हामी चाहिँ दोस्रो मेथडबाट पनि गर्न सक्छौँ। दोस्रो मेथड यस प्रकार छ: फर हाइड्रोक्लोरिक एसिड सोलुसन pH दिएको रहेछ 2। सो यसबाट हामी H+ आयनको कन्सन्ट्रेसन यानी कि मोलारिटी निकाल्न सक्छौँ, which happens to be 10⁻⁻ pH, that is 10⁻2 m. Okay, so what's the molarity of H+ ion here? 10⁻2 m. Volume कति दिएको छ? 200 ml.
सोडियम हाइड्रोक्साइड सोल्युसनको pH दिएको छ 12, सो हामी pH निकाल्न सक्छौँ एन्ड दैट विल बी 14 minus pH, दैट इज 14 minus 12 which happens to be 2. सो यदि हामीलाई pH थाहा छ भने हामी सजिलै OH माइनसको मोलारिटी निकाल्न सक्छौँ, जसको फर्मुला के हो त 10 to the power minus pOH चाहिँ हो, यानी कि 10 to the power minus 2m. सो मोलारिटी अफ OH माइनस आइन कति रहेछ त 10 to the power minus 2m चाहिँ रहेछ, राइट। र भोल्युम हामीलाई यसको दिएकै रहेछ 300 ml। अब हामी यो फर्मुलाको प्रयोग गर्न सक्छौँ, ओके। मोलारिटी अफ द मिक्सचर इक्वल्स टु V1m1 minus V2m2 by V1 plus V2। हामी आर्ग्यु गर्न सक्छौँ सर यदि वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ भने त्यसमा त हामीले मोलारिटी युज गर्न नहुने हो नि त। नाउ यु आर एब्सोल्युटली राइट। हाम्रो जेनरल कन्सेप्ट के हो भन्दाखेरि कि र भोल्युमेट्रिक एनालाइसिसमा हामी यसको प्रयोग चाहिँ गर्छौँ कि कुनै पनि दुईटा वस्तुको बिचमा रिएक्सन भइरहेको छ भने चाहिँ हामी त्यसमा मोलारिटीको प्रयोग चाहिँ गर्दैनौँ। द ओन्ली कन्सन्ट्रेसन विच क्यान बी युज इज नर्मालिटी। तर आर्निक इक्विलिब्रियममा चाहिँ हामी यहाँ चाहिँ गर्न सक्छौँ। किन गर्न सक्छौँ भन्दाखेरि बिकज हियर द रिएक्सन इज टेकिङ प्लेस बिट्विन वाट H प्लस एन्ड OH माइनस। यिनीहरूको बिचमा न्युट्रलाइजेसन भइरहेको छ र के बन्छ त वाटर बन्छ। सो H प्लस OH माइनसको बिचमा न्युट्रलाइजेसन हुनको लागि चाहिँ नम्बर अफ मोल्स के हुनु पर्यो त सेम चाहिँ हुनु पर्यो। ध्यान दिने हामीलाई सबलाई थाहा छ कि दुईटा वस्तुको बिचमा रिएक्सन हुनको लागि चाहिँ दुवै वस्तुको नम्बर अफ मोल्स सेम हुनुपर्छ जरुरी छैन। यहाँ ठिक कहिलेकाहीँ केही रिएक्सनमा चाहिँ नम्बर अफ मोल्स सेम भइदियो भने रिएक्सन कम्प्लिट हुन्छ र केही रिएक्सन्सहरूमा चाहिँ नम्बर अफ मोल्स सेम भइदियो भने पनि रिएक्सन कम्प्लिट नहुन सक्छ। द्याट्स वाइ भोल्युमेट्रिक एनालाइसिसमा हामीले पढेका छौँ कि कुनै पनि दुईटा वस्तुको बिचमा रिएक्सन कम्प्लिट हुनको लागि चाहिँ द ओन्ली कन्डिसन जसको रिफरेन्स हामी लिन्छौँ त्यो के हो त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। तर यदि हामीले चाहिँ H प्लस OH माइनसको हेऱ्यो भने चाहिँ यहाँ चाहिँ हामीले हेर्न सक्छौँ दुवैको स्टियोमेट्रिक अप्सन कति रहेछ त 1, यानी कि H प्लस र OH माइनसको बिचमा न्युट्रलाइजेसन रिएक्सन कम्प्लिट हुनको लागि चाहिँ दुवैको नम्बर मोल्स के हुनु पर्यो त सेम हुनु पर्यो। सो यो केसमा इन द केस अफ आर्निक इक्विलिब्रियम यो केसमा हामी यस फर्मुलाको प्रयोग गर्न सक्छौँ। इभन इफ द क्वेसन इज अबाउट द रिएक्सन, यहाँ रिएक्सन भइरहेको छ बट द रिएक्सन इज टेकिङ प्लेस बिट्विन H प्लस एन्ड OH माइनस हैन। र यहाँ हामीले चाहिँ H प्लस र OH माइनसको हामीले मोलारिटी चाहिँ निकालेका छौँ एन्ड द्याट्स वाइ दिस फर्मुला क्यान बी युज्ड हियर। यो स्पेसिफिक फर्मुला हैन हो यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई जेनरलाइज नगर्ने ल, यसलाई भोल्युमेट्रिक एनालाइसिसमा यही कन्टेक्स्टमा प्रयोग चाहिँ नगर्दिने। भोल्युमेट्रिक एनालाइसिसमा हामी त्यहाँ चाहिँ युजली नर्मेटिभ इक्वेसन या त्यसकै फर्मको प्रयोग चाहिँ गर्छौँ यदि रिएक्सन सम्बन्धी क्वेसन हो भने। तर यहाँ चाहिँ हामीसँग हेर्न सक्छौँ हामीले H प्लस OH माइनसको मात्रा चाहिँ निकालेका छौँ, मोलारिटी निकालेका छौँ। सो इन दिस स्पेसिफिक केस दिस फर्मुला क्यान बी युज्ड। सो मोलारिटी अफ द मिक्सचर कति आयो त -0.002 mg आयो, माइनस आयो। सो मोलारिटी त माइनस नेगेटिभमा नहुनु पर्ने हो नि त। यहाँ माइनस आयो यसको मतलब के हो त यो दोस्रो सोल्युसन के हो त एक्सिसमा चाहिँ छ, यानि कि OH माइनस इज इन एक्सिस। यो पहिलो कसको लागि थियो त H प्लस को लागि, यो दोस्रो कसको लागि हो त OH माइनस को लागि चाहिँ। यो फर्मुला युज गर्नुभन्दा अगाडि हामीलाई थाहा थिएन नि त कुन चाहिँ वस्तु बढी मात्रामा चाहिँ छ। सो हामीले डाइरेक्टली फर्मुला युज चाहिँ गर्थ्यौँ। यदि यो पोजिटिभ आएको भए चाहिँ के हुन्थ्यो H प्लस एक्सेसमा हुन्थ्यो, तर किनकि यो नेगेटिभमा आइदियो के छ त OH माइनस एक्सेसमा चाहिँ छ। ध्यान दिने मोलारिटीको भले न्युमेरिकल भ्यालु यहाँ चाहिँ नेगेटिभमा आइरहेको छ, नेगेटिभ भ्यालु हामीले युज गर्न चाहिँ नहुने, हामी सिधै पोजिटिभ भ्यालु चाहिँ युज गर्छौँ। ओके वी जस्ट एक्सक्लुड इट, रिमुभ चाहिँ गरिदिन्छौँ। सो मोलारिटी अफ द मिक्सचर कति रहेछ त 0.002 m। यो कसको हो त हाइड्रोक्साइडको। अब यदि हाइड्रोक्साइडको मोलारिटी हामीलाई थाहा छ भने के हामी pOH निकाल्न सक्दैनौँ? pOH कति आयो त? pOH भनेको के हो त नेगेटिभ लोगरिथम अफ OH माइनस आइन। कति आउँदो रहेछ त 2.7। सो यदि pOH थाहा छ भने pH निस्किँदैन त? निस्किन्छ 14 माइनस pOH यानी कि 11.3 एन्सर। सो कुनै पनि मेथडबाट गर्न सकिन्छ। यो दोस्रो मेथडबाट गर्दाखेरि अलिकति हामीले केयरफुल चाहिँ हुनु पर्यो बिकज हामी सर्टेन कन्टेक्स्टमा यो फर्मुलाको प्रयोग चाहिँ गरिरहेका छौँ। यसलाई जेनरलाइज गर्न चाहिँ मिल्दैन। कुनै दुईटा वस्तुको बिचमा रिएक्सन हुँदैमा चाहिँ हामी यो फर्मुलाको प्रयोग गर्दैनौँ। यहाँ चाहिँ हामी H प्लस र OH माइनस हेरिरहेका छौँ। सो यस्ता नियमकोहरूमा यो फर्मुलाको प्रयोग गर्न सकिन्छ। आशा गर्छु यो भिडियोले तपाईँलाई चाहिँ सहयोग गर्छ होला। यसमा केही कुरा नबुझेको छ भने कमेन्टमा हामी सोध्न सक्छौँ है। आजलाई हामी यति नै राखौँ। थ्याङ्क यू अल।